म सबै युवाहरूलाई एकपटक अराजक बन्नको लागि अनुरोध गर्छु, अराजक बन्नुहोस्, एकपटक अराजक बन्नुहोस् र स्यालुट छ सबै अराजकहरूलाई, देशका हरेक युवाहरूलाई। अब यिनीहरूलाई निकाल्ने कसरी? बुढा शासकहरूले अब युवाहरूमा यो हिम्मत छ कि छैन भन्ने कुरा आउँछ। केही युवाहरूले हिम्मत गरेका पनि छन्, हामीले पनि हिम्मत गरेकै हो, बालेनहरूले हिम्मत गरेका छन्, रविहरूले हिम्मत गरे, हर्कहरूले हिम्मत गरे, तर यिनीहरूलाई अराजक भनियो, हामीलाई अराजक भन्छन् यहाँका राजनीतिक नेताहरू, बालेनहरू, हर्कहरू, रविहरू, जसलाई अराजक भनिन्छ, यसैले ठिक ढङ्गले नचोरिकन काम गरे, इमान्दारिताका साथ भने अराजकतालाई सलाम गर्नुपर्छ। यही अराजकताले नयाँ घुम्ती क्रिएट गर्छ, नयाँ मोड ल्याउँछ नेपालको राजनीतिमा। यी बुढाहरूलाई निकाल्ने खालको राजनीति हामी पाउँछौँ, चाँडै पाउँछौँ, होप गर्न जरुरी छ। बिग ब्याङ भनेको अराजकता हो कि होइन? बिग ब्याङ नभएको भए यो सृष्टि हुन्थ्यो? हुँदैन थियो। अब तपाईँ एकपटक विचार गर्नुहोस्, यदि एस्टेरोइडले हाम्रो पृथ्वीमा टक्कर नदिएको भए यो चन्द्रमा बन्दैन थियो, त्यो अराजकता हो कि होइन? त्यो पुच्छ्रे ताराको पृथ्वीमाथिको आक्रमण, त्यो मुन नबनेको भए हाम्रो जीवन हुँदैन थियो। अराजकता सधैँ नराम्रो हुन्छ भन्ने भ्रम पारिएको छ। यी पापी दुष्टहरू हुन्, यिनीहरूले यो देशका लुटेराहरूलाई वैधानिक रूपमा इमान्दार बनाउन खोजिरहेका छन्, यिनीहरूलाई धेरै टिक्न दिनु हुँदैन। राजनीति समस्याको समाधान होइन, यो विश्वबाट जुन दिन पोलिटिक्स विहीन हुन्छ तब मात्र शान्ति आउँछ। यो देशको राजनीतिले यो देशलाई कहिल्यै पनि कायापलट गर्दैन, अहिलेका मानिसहरूबाट त झन् यो सम्भव छैन। अलिकति सुधार्न सक्यौँ भने यो ग्रेट कुरा हो। कपाल फुलेको चाउरी परेको बुढोको ठाउँमा, त्यो फोटोको ठाउँमा एउटा मक्क कलिलो अनुहार भएको, काला जुँगा, कालो कपाल भएको केटो, त्यस्तो फोटो भएको केटो आयो भने चाहिँ के परिवर्तन आउँछ त? यहाँ त्यो कुरा पनि सोच्न जरुरी छ। परिवर्तन आउने भए त यी बुढाहरू जो अहिले बुढा भएका छन्, मैले अघि भने कति कलिलो उमेरमा यिनीहरूले राजनीति आएका थिए, सांसद भएका थिए, मन्त्री प्रधानमन्त्री भएका थिए, परिवर्तन गर्थे होलान्। परिवर्तन भएन त, किन भएन? अब यो पनि हामीले बुझ्न जरुरी छ। अब मुख्य कुरा, अब धेरै लामो समय म लिन पनि चाहन्न। अब यी नेताहरू जो बुढा भइसके, अब यिनीहरूलाई मात्र हामीले समस्याको समाधान यिनीहरूले गर्छन् भनिरह्यौँ भने यो हाम्रो लागि फेरि पनि अभिशाप हुन्छ भनेर, अब यिनीहरूलाई निकाल्ने कसरी? अघि मैले भने बुढा भैँसीहरूलाई निकाल्ने कुनै उपाय छ कि छैन? बुढा शासकहरूले अब युवाहरूमा यो हिम्मत छ कि छैन भन्ने कुरा आउँछ। बुढा शासकहरूसँग पैसा छ, पावर छ, सब कुरा छ। कुनै पनि युवा जब राजनीतिमा आउँछ उसलाई हिम्मतै हुँदैन यो बुढोसँग म जुधेर यो बुढाहरूलाई राजनीतिबाट निकालेर म यिनीहरूको ठाउँ लिन सक्छु भन्ने साहस उसले गर्न सक्दैन, किनभने उसँग केही पनि हुँदैन। अब त्यो साहस जुटाउने बेला आएको छ, बुढाहरूको विरुद्धमा अब राजनीतिको नेतृत्व क्लेम गर्ने बेला आएको छ। हरेक युवाहरूले, युवाका पार्टीहरू जो पार्टी छन्, माओवादीमा माओवादी युवाहरूले क्लेम गर्ने, एमालेमा एमालेका युवाहरूले क्लेम गर्ने, नेतृत्वमा क्लेम गर्ने, काङ्ग्रेसमा काङ्ग्रेसका युवाहरूले नेतृत्व क्लेम गर्ने र चोर्न छोड्ने, ती पहिलाका तपाईँका बुढा नेताहरूले जस्तो चोर्न छोडेर यो देशका जनताको लागि केही गर्न सकिन्छ कि सकिँदैन त्यतापट्टि विचार गर्न तपाईँले थाल्नुभयो भने अब त्यसले परिवर्तन केही मात्रामा भए पनि हामीले देख्न पाउँछौँ। केही युवाहरूले हिम्मत गरेका पनि छन्, हामीले पनि हिम्मत गरेकै हो, बालेनहरूले हिम्मत गरेका छन्, रविहरूले हिम्मत गरे, हर्कहरूले हिम्मत गरे, तर यिनीहरूलाई अराजक भनियो, हामीलाई अराजक भन्छन् यहाँका राजनीतिक नेताहरू। अराजकता के हो यो बुझ्न जरुरी छ। अराजक भनेको नियम नमान्ने भनेको, अराजक सधैँ डिस्ट्रक्टिभ मात्र हुँदैन, यो क्रिएटिभ पनि हुन्छ। अराजकता नहुन्थ्यो भने तपाईँ एकचोटि सम्झिनुहोस्, बिग ब्याङ भनेको अराजकता हो कि होइन? बिग ब्याङ नभएको भए यो सृष्टि हुन्थ्यो? हुँदैन थियो। अब तपाईँ एकपटक विचार गर्नुहोस्, यदि एस्टेरोइडले हाम्रो पृथ्वीमा टक्कर नदिएको भए यो चन्द्रमा बन्दैन थियो, त्यो अराजकता हो कि होइन? त्यो पुच्छ्रे ताराको पृथ्वीमाथिको आक्रमण, त्यो मुन नबनेको भए हाम्रो जीवन हुँदैन थियो।
अराजकता सधैँ नराम्रो हुन्छ भन्ने भ्रम पारिएको छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, अराजकता नभएको भए राणाहरूको लागि काङ्ग्रेसको विद्रोह, काङ्ग्रेसको सशस्त्र युद्ध अराजकता थियो, राणाहरूको लागि अराजकता थियो, तर नेपाली जनताको लागि त्यो अराजकता थिएन। पञ्चायतको विरुद्धमा जुन आन्दोलनहरू भए, 36 सालदेखिका आन्दोलनहरू भए पञ्चायती शासनको विरुद्धमा, ती अराजकता थिए पञ्चायती सुविधा भोगी त्यस बेलाका लुटेरा शासकहरूको लागि, तर त्यसले परिवर्तन दियो कि दिएन। एमालेहरूले पञ्चायतको विरुद्धमा जुन झापा विद्रोह गरेका थिए, ती युवा केटाहरूले, जुन 22-23 वर्षका युवाहरूले जुन विद्रोहको उद्घोष गरेका थिए, त्यो के थियो? त्यो अराजकता थियो त्यो बेलाको पञ्चायती व्यवस्थाको लागि। गोली ठोकेर मारिएको थियो, अराजक भनेर मारिएको थियो। यता 46 सालको आन्दोलनलाई पनि पञ्चीहरू अराजक भन्छन्। 62-63 माओवादीको 62-63 होइन, माओवादीले जुन सशस्त्र विद्रोह गर्यो त्यो पनि अराजकता थियो। तर यी सबै अराजकताहरूले यो देशको राजनीतिमा नयाँ घुम्तीहरू ल्यायो कि ल्याएन, नयाँ मोडहरू ल्यायो कि ल्याएन, यो कुरा हामीले थाहा पाउन जरुरी छ। त्यसकारण आज हामीलाई अराजक भनिन्छ, बालेनहरू, हर्कहरू, रविहरू जसलाई अराजक भनिन्छ, यसैले ठिक ढङ्गले नचोरिकन काम गरे इमान्दारिताका साथ भने अराजकतालाई सलाम गर्नुपर्छ। यही अराजकताले नयाँ घुम्ती क्रिएट गर्छ, नयाँ मोड ल्याउँछ नेपालको राजनीतिमा। यी बुढाहरूलाई निकाल्ने खालको राजनीति हामी पाउँछौँ, चाँडै पाउँछौँ, होप गर्न जरुरी छ। त्यसकारण अराजकता अराजकता भनेर हामीलाई जनताबाट हटाउन खोजिएको छ। एउटा 22 अरब उठाउन खोज्छन् कुलमान घिसिङ, 22 अरब उठाउन खोज्दा अराजक भनिन्छ, र 5 वर्षसम्ममा भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्दैनौँ भनेर कानुन ल्याउँछन्। 5 वर्ष पछाडि कानुन पारित गरेर यिनीहरू वैधानिक रूपमा कसैलाई पनि इमान्दार बनाउन खोजिरहेका छन्। जति पनि चोरहरू छन् यो देशका, ती सबलाई इमान्दार बनाउने यो खेल बडो कुशलतापूर्वक एमाले र काङ्ग्रेसले मिलेर गरिरहेका छन्। यी पापी दुष्टहरू हुन्, यिनीहरूले यो देशका लुटेराहरूलाई वैधानिक रूपमा इमान्दार बनाउन खोजिरहेका छन्। यिनीहरूलाई धेरै टिक्न दिनु हुँदैन, यो पनि अराजक कुरा हुनसक्छ। तर कानुन बनाएको हेर, कुन चाहिँ एमालेको एउटा देशभक्त, राजभक्त, राष्ट्रभक्त मान्छेले, जनभक्त मान्छेले यो कानुन मेरो पार्टीको नेताले ठिक बनायो भन्छ? ए दलाल हो कसैले भन्दैन, थुक्का गर्छ तिमीहरूलाई, तिम्रो नेतालाई थुक्छ। त्यो काङ्ग्रेसका जसले यो बनाउनमा खेल खेलेको छ त्यसलाई, काङ्ग्रेसको अनेक राष्ट्रभक्त जनताले थुक्छ, घृणा गर्छ, तिमीहरूलाई गद्दार भन्छ, तिमीहरूले राम्रो काम गरेको भनेर जनतालाई जुन बेवकुफ बनाइरहेका छौ, योबाट हामीले मुक्ति पाउन जरुरी छ। त्यसकारण म धेरै लामो समय लिन चाहन्न। एल्डर्स आर इन पावर, यङ पिपुल आर सेडिङ ब्लड, स्वेट एन्ड टियर, यो कुरा बुझ्न जरुरी छ। हाम्रा देशका युवाहरू विदेशमा गएर, एब्रोडमा गएर आँसु रगत र पसिना बगाइरहेका छन्। ओ ओल्ड म्यान, डु यु लिसन अस, डु यु हियर अस, यो द यङ पिपुल आर, द यङ पिपुल आर सेइङ दिस टाइम, ओ ओल्ड लिडर्स, आर यु लिसनिङ टु अस, तिमी हामीलाई सुनिरहेका छौ, र म सबै युवाहरूलाई एकपटक अराजक बन्नको लागि अनुरोध गर्छु, अराजक बन्नुहोस्, एकपटक अराजक बन्नुहोस्, र स्यालुट छ सबै अराजकहरूलाई, देशका हरेक युवाहरूलाई, र विदेशमा गएर आँसु रगत र पसिना बगाइरहेका ती हरेक युवाहरू जो यो देशका बुढा नेताहरूबाट लखेटिएका छन्, यो हामीले बुझ्न जरुरी छ। र अब हामी यो कुरालाई ध्यान दिएर अगाडि बढ्यौँ भने मात्र यो देशको राजनीतिमा स्थिरता आउँछ, परिवर्तन आउँछ। र मैले अगाडि भनेको छु, राजनीति समस्याको समाधान होइन, यो विश्वबाट जुन दिन पोलिटिक्स विहीन हुन्छ तब मात्र शान्ति आउँछ। यो देशको राजनीतिले यो देशलाई कहिल्यै पनि कायापलट गर्दैन, अहिलेका मानिसहरूबाट त झन् यो सम्भव छैन। अलिकति सुधार्न सक्यौँ भने यो ग्रेट कुरा हो। हस्, नमस्कार, धन्यवाद।